दर्शकवृन्द नमस्कार। सुर्खेत जिल्लाबाट म सन्तोष देउसा। दर्शकवृन्द हामी लामो ग्राभेल बाटोको यात्रा पश्चात अहिले सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर आइपुगेका छौँ। यतिका कुरा आइसकेपछि अब म तपाईसँग एउटा प्रतिबद्धता के जनाउन चाहन्छु भने सन्तोषजी, म अब चाहिँ गर्छु तपाईसँग एउटा प्रतिबद्धता। मैले मैले अब यतिकै कहाँ बोल्दै हिँड्नु के भन्दै हिँड्नु, आज तपाईसँग कुराकानी गर्दै गर्दाको उसमा चाहिँ यो घटनाको सत्य तथ्य के हो भन्ने सन्दर्भमा यसलाई चाहिँ बाहिर ल्याउनको लागि त्यो बहिनीलाई वकिल हायर गर्नेदेखि लगाएर यो घटनामा पीडितको तर्फबाट जो पीडामा परेको छ भने तिनलाई म सहयोग गर्नको लागि यो प्रतिबद्धता चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। पञ्चपुरी नगरपालिकाको जुन घटना छ, गणेश र गङ्गाको घटना छ, यसलाई अधिकारी कर्मीहरूले कुनै पनि आधिकारिक धारणा भने दिइसकेका छैनन्। यो विषयमा कोही पनि अधिकारी कर्मीहरू बोलिरहेका छैनन्। जुन आज दलित समुदायमा यो घटना भएको छ, दलित अधिकारी कर्मीहरू पनि मौन रहेको अवस्था छ। दर्शकवृन्द, विगतको जाजरकोटको घटनालाई हेर्ने हो भने दलित समुदायमा भएको जुन प्रकारको एउटा चाहिँ घटना भयो, त्यसलाई लिएर देशैभरि एउटा आन्दोलनको अवस्था सिर्जना भयो। तर यहाँ दलित समुदायमै भएको यो घटनाको विषयमा भने अधिकारी कर्मी मौन छ। आज मसँग जाजरकोट घटनाका आन्दोलनका अगुवा एवं अधिकार कर्मी खगेन्द्र सुनार, मैले उहाँलाई वीरेन्द्रनगरमा भेटाएको छु। दर्शकवृन्द, आउनुहोस् उहाँसँग म सवाल जवाफ गर्न चाहन्छु। नमस्कार। नमस्ते सन्तोषजी। अब हेर्नुहोस्, मैले भूमिका बाँधेँ। तपाईँहरू जाजरकोट रुकुमको जुन चौरदारी घटना भयो, यसमा दलितमाथि एउटै थर भएका, एउटै घर भएका एउटा निकै आन्दोलन छेड्नु भयो। आज तपाईँ बस्नुभएकै जिल्ला सुर्खेतमा यस्तो घटना भइरहेको छ। आज नाजायज नै भए पनि एउटा सुत्केरी महिला बच्चा जन्माएर बसिरहेका छन्। यो बच्चा कसको भन्ने कुरा ठेगान छैन। कुरा बुझ्नुभएको छ? उनले म अन्यायमा परेँ भनेर भनिरहेका छिन्। अनि अर्को एउटा 14 वर्षको दलित समुदायबाटै प्रतिनिधित्व गर्ने एउटा बालक, एउटा किशोर भनौँ, उसले मलाई आरोप लगाउने काम भयो, ममाथि हिंसा भयो भनिरहेको छ, मेरो बेइज्जत भयो भनिरहेको छ, मेरो करियर ध्वस्त भयो भनिरहेको छ। तर तपाईँहरू अधिकार कर्मीहरू आज सदरमुकाममा बसेर तैचो मैचो भएर मौन हुनुभएको छ, किन? सर्वप्रथम सन्तोषजीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर यो विषयको उठान गरिदिनु भएको छ। पहिलो कुरा हजुरलाई म के कुरा स्पष्ट पारौँ भने, गल्ती गर्ने, अपराध गर्ने, नाजायज कामहरू गर्नेहरूको कुनै घर, थर, समुदाय, वर्ग, क्षेत्र, धर्म आफ्नो केही पनि हुँदैन। गल्ती जसले पनि गर्न सक्छ। सुरुमा यहाँले आफ्नै घरका मानिस, आफ्नै थरका मानिस भन्दा हाम्रा समुदायभित्र पनि समस्या नभएको होइन। हाम्रा समुदायभित्र पनि समस्या छ, हरेक खालका समस्याहरू छ। आज त्यो पञ्चपुरीको जुन समस्या, पञ्चपुरीको जुन घटना देखिएको छ, यो घटनाले हामी पनि स्तब्ध भएका छौँ। यसलाई धेरै एङ्गलबाट, धेरैतिरबाट हेर्न सकिन्छ, बुझ्न सकिन्छ। यी धेरै एङ्गलबाट यी कुराहरू बाहिर आइरहेका पनि छन्। तपाईँले अहिले पछिल्लो समय तपाईँका जुन त्यो अन्तर्वार्ताहरू, तपाईँका विषयवस्तुहरूलाई मैले हेरेँ। तपाईँले जसले त्यसलाई बिस्तारै उठाइदिनु भएको छ, जुन सबै ढङ्गले उठाइदिनु भएको छ। यहाँभन्दा पहिलाका केही भिडियोहरूमा मैले देखेँ बडो अश्लील ढङ्गले उठाइयो विषयवस्तुलाई। आमा छोरा भनियो कि त्यो जसरी आफ्नै आमा र छोरा जसरी प्रस्तुत गरियो, त्यो एउटै घरको हाड नाताभित्र पर्ने विषय त थियो, तर यसरी उठाइयो। तपाईँले एउटा छर्लङ्ग हुने गरी एउटा नयाँ ढङ्गबाट विषयको उठान गरिदिनु भयो। त्यसको लागि म व्यक्तिगत तर्फबाट र हाम्रै यो समुदायको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा म तपाईँलाई के भनौँ भने, हामीभित्रको समस्या, हामीभित्रका विकृति, हामीभित्रका जति पनि नाजायज नराम्रा मानिसहरू छन्, उनीहरूलाई पनि कारबाही हुनुपर्छ। यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। दोषी छ त्यो भाइ भने त्यो भाइलाई पनि कारबाही हुनुपर्छ। त्यो बहिनीले अनायासै यतिकै त्यसलाई आरोप लगाएका छन् भने त्यो बहिनीलाई पनि कारबाही हुनुपर्छ। हामी अहिले तपाईँले भनिसकेपछि हामीले अलिकति नजिकबाट पनि अब यी कस्तो अवस्थाको सिर्जना भयो भने त्यो बहिनीले यसैको हो भन्ने, तर उसले त्यो भाइले होइन भन्ने एक खालको दोहोरी, एक खालको चलिरहेको छ। एक खालको यो बडो अतिरञ्जित भइरहेको छ। कहिले यो कोणबाट भनिरहेका छन्, कहिले त्यो कोणबाट भनिरहेका छन्, छिमेकीले यो भनिरहेका छन्, माइतीले यसो भनेर आएका छन्, कसैले के भन्नु। तर घटनाको वास्तविकता के हो भन्दा, घटनाको वास्तविकता गहिराई के हो भन्ने कुरा त त्यो अध्ययन, अनुसन्धान, परीक्षण गरेपछि मात्रै थाहा हुने कुरा हो। त्यसैले मैले तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँले घटनाको विषयवस्तुको यसरी चाहिँ हुनसक्छ भन्ने हो। होइन, मेरो प्रश्नमा आउनु न, मेरो प्रश्न चाहिँ भन्दाखेरि
तपाईँहरू किन मौन क्या यो विषयमा? होइन, अब यसो छ, बोल्दै तपाईँले बोलौँ यसमा केही भनिसकेपछि बोलियो आज, अब यसै यतिकै अब घटना घट्यो वा केही भयो भन्ना बित्तिकै गएर थर्काउने धम्काउने वा त्यहीँ जहाँ पनि बोल्दै हिँड्ने कुरा भएन। यसको एउटा फोरम, एउटा ठाउँ आज तपाईँले जसरी दिनुभयो, हामीले बोल्यौँ आफ्नो धारणा। हामी यो हाम्रै गाउँमा भएको, हाम्रै ठाउँमा भएको, यसलाई अझै विशेष गरी अझ हाम्रै समुदायभित्र भएका यी घटनाहरूलाई हामी लाग्छौँ यसलाई कानुनी रूपमा उपचार, यसको एउटै मात्र उपचार भने त कानुनी उपचार हो। जस्तो सुकै घटना दुर्घटना जे भए पनि यो देशमा त कानुन छ, एउटा विधि विधान छ, प्रक्रिया छ भने यसको कानुनी उपचार हो। कानुनी उपचारमा ल्याउनको लागि, कानुनी एउटा प्रक्रियामा लैजानको लागि हामी सहयोग गर्छौँ। आजसम्म अब हेर्नुहोस् है, कमेन्टमा धेरैले कमेन्ट गर्नुभएको छ, सर्वत्र देश विदेशबाट तपाईँ यो घटनालाई चासो र चिन्ताको रूपमा हेरिरहेको अवस्था छ होइन। अब डिएनए परीक्षणले मात्रै यसको पुष्टि गर्छ भनिएको छ, तर डिएनए परीक्षणको प्रक्रियाभित्र यो घटना छिरेको छैन, बुझ्नु भएको छ नि। भनेपछि एउटा 14 वर्षको बच्चाले म होइन भनेर तपाईँको चाहिँ भनिरहेको छ होइन। अब उता अब सुत्केरी महिलाको उता बिजोग भइरहेको छ, त्यो बच्चाको तपाईँको बिचली भइरहेको छ भने तपाईँहरू अधिकार कर्मीले डिएनए परीक्षणको प्रक्रियामा तपाईँ छिराउन सक्नुहुन्न? होइन, यस्तो छ, ठिक छ, तपाईँले भनेको कुरो ठिक हो। यहाँ भित्र पनि अहिले त्यहाँ एउटा स्थानीय सरकार पनि छ, वडाका सरकारहरू पनि छन्, त्यही भित्र पनि हाम्रो समुदायबाट प्रतिनिधित्व गर्ने त्यहीँका जनताका प्रतिनिधिहरू पनि छन्। हामीभन्दा अग्रज अधिकार कर्मीहरू हामी पनि यही फिल्डमा छौँ, दौडिरहेका छौँ, बोलिरहेका छौँ। हामीले हाम्रो ठाउँबाट गर्ने कुरा त छँदै नै छ, तर हामीभन्दा अगाडिका मानिसहरू पनि हुनुहुन्छ र त्यही ठाउँका मानिसहरू पनि। मलाई अचम्म लागेको एउटा मात्र कुरा के हो भने यत्रो घटना, यति धेरै अतिरञ्जित, यति धेरै यी वाद विवाद दोहोरी चलिरहँदा त्यहाँको प्रशासन, त्यहाँको प्रहरी, त्यहाँका अधिकार कर्मी, त्यहाँका स्थानीय सरकार, त्यहाँका हाम्रै समुदायभित्रका जनप्रतिनिधिहरूले के गरिरहेका होलान् भन्ने चाहिँ मलाई पनि अचम्म लागेको विषय हो होइन। तर यो विषयको एउटा मात्र समाधानको, एउटा मात्र अन्तिम, एउटा मात्र उपाय भनेको यसको भनेको एउटा कानुनी उपचार भयो। जसले हाड नाताभित्र पनि त्यो गलत गर्ने रहेछ नि, त्यो भाइ त त्यो गलत त गलतै गऱ्यो नि त। त्यो यदि त्यो रहेछ भने अहिले हाम्रो मैले नजिकै त्यो गणेश भन्ने भाइ गलत हो भन्नु त भएन, त्यो बहिनीले पनि त्यसले यसै नै गरेको हो भन्ने भने यहाँ भित्रको वास्तविकता के हो न, त्यो बाहिर यसरी बाहिर मिडियामा आएको जस्तो नहुन पनि सक्छ, जसले मान्छेहरू एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। खासमा यो बडो यो लज्जास्पद र यसका भित्रका अन्य पाटाहरू पनि, हामीभित्रका गरिबी, हामीभित्रका विभेद, हामीभित्रका बेरोजगार, हामीभित्रका अशिक्षा, हामीभित्र पनि समस्या छ। यो धेरै खालका समस्या थियो। यो घटना कसरी भयो होला होइन, यो त तपाईँले यो घटना कसरी लिनुभएको? होइन, यो घटना बडो दुःख भयो, नमिठो घटना भयो। तर यसको पछाडिको कारण के हो भन्दा उनको श्रीमान रोजगारीको लागि विदेशमा छन्। हाम्रै समुदायभित्र पनि हामी जाँड खान्छौँ, हामी विभिन्न कुलतमा छौँ, बेरोजगारमा छौँ, अशिक्षामा छौँ, गरिबीमा छौँ। सबै कुराले हामी वर्षौँदेखि एउटा त राज्यको तहबाट पनि हामी विभेदमा त छौँ नै, दोस्रो कुरा हाम्रो चेतना स्तर पनि तल छ। मेरो समुदायका हामी सबैको हामी यसैको लागि बोलिरहेका छौँ कि उनीहरूको चेतनाको स्तर वृद्धि गरौँ। हामीले अहिले स्थानीय सरकारहरू जहाँ जहाँ भेटिरहेका छौँ, हामीले जसलाई भेटिरहेका छौँ उहाँहरू सबैलाई भनेको हाम्रो एउटा कुरा के भने हाम्रो चेतनाको स्तरमा वृद्धि हुने कामहरू गरिदिनुहोस् है तपाईँहरूले, कि उसले यो मेरो आन्टी हो वा यो मेरो आफन्त हो भनेर त्यो भाइले उसलाई पनि चिन्न पर्थ्यो, र ती बहिनीले पनि यो मेरो छोरा होस्, एउटा जेठाजुको छोरा एउटै घरभित्रकै पनि हाम्रो एउटा 13 दिनको सन्तानभित्रको एउटा छोरा हो, एउटा हाड नाताको छोरा भनेर उसले पनि बुझ्नु पर्थ्यो। तर त्योभन्दा पछाडिको कुरा उसको श्रीमान घरमा छैन, बेरोजगारी एउटा समस्या छ, ऊ कमाइको लागि इन्डियाको कुनै एउटा सहरमा बसिरहेको होला। आज त्यो मान्छेले के सोचिरहेको होला, उसको श्रीमानले जो मान्छे विदेशमा छ उसको मनगति विक्षिप्त भएको होला भन्दा यसका गहिरो, यसको तलको जड भनेको हामीभित्रको अशिक्षा नै हो, हामीभित्रको गरिबी नै हो, हामीभित्रको यो त एउटा प्रतिनिधिमूलक मात्र। तपाईँ जतिका एउटा सचेत मानिसहरू आइदिनु भयो, विषयवस्तुको सत्य तथ्य उठान गरिदिनु भयो, यसको लागि धन्यवाद। तर हरेक हाम्रा बस्ती बस्तीमा यो समस्या छ कि हाम्रो घर घरमा यी खालका समस्याहरू छ, हाम्रा हरेक ठाउँ ठाउँमा टोल टोलमा यी खालका समस्याहरू छ होइन। त्यही भएर यो अब केही कुरा त आए यसरी त अब केही कुरा त बाहिर आयो नै, तर हरेक ठाउँमा समस्या छ। यी त प्रतिनिधिमूलक कुरा मात्रै हो नि, हामी माथिको बलात्कार, हामी माथिको विभेद, हामी माथिको थिचोमिचो, अहिले यो त एउटै घरभित्र भएको भएर अझ तपाईँले त सत्य के हो भनेर एउटा ढङ्गले उठाउनु, तर अझै अधिकांश मानिसहरूले हेर्नुहोस् दलितहरूभित्र यस्तो, हेर्नुहोस् दलितहरूले यसो गरे, दलितहरूमाथि अरूले गरेको विभेद अझै योभन्दा अझै भयङ्कर छ देखिरहनु भएको छ, हामी बोलिरहेका छौँ। तर नि सर अब सुन्दा भन्दाखेरि तपाईँको मैले चाहिँ यसलाई एकदमै सधैँ ढङ्गबाट मैले भन्न खोजिरहेको छु होइन। तर यो प्रकारको समस्याहरू हामीले गर्ने अधिकांश रिपोर्टिङहरू चाहिँ दलित समुदायमै यो खालको समस्याहरू चाहिँ मैले भने अघि नै मैले तपाईँलाई भने सन्तोषीलाई फेरि पनि म के धेरै घटना झन्डै 26-27 जात हाम्रो समुदायभित्रका थरहरू छन्। दलित समुदायभित्र केही अधिकांश तराईमा मूलमा बस्नुहुन्छ भने बाँकी हामी पहाडमा बस्छौँ। हामी 26-27 थरका मानिसहरू छौँ दलित समुदायभित्र।
ती तराईका डुम मुसहर ती तल्लो समुदायको उनीहरूको दैनिकीलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, उनीहरूको जिन्दगीलाई पनि तपाईँले नजिकबाट हेरिरहनु भएको छ। यदि एउटा त यो अपराधिक मानसिकता हो है, फेरि यदि त्यो भाइले त्यो खालको गलत गरेको हो भन्ने कुरा पुष्टि भयो भने यो भाइलाई कानुनबाट मिल्ने जति हदैसम्मको कारबाही हुनुपर्छ। यदि त्यो भाइले त्यो गरेको हो, त्यो बहिनी त्यो काममा क्रियामा उमेर कम सहभागी छुट उमेर कम ए बाबा एउटा ठिक छ, त्यो कानुनी कुरालाई हामीले यो गर त्यो गर भन्ने, तर मिले अनुसार कानुनले यो विधिले विधानले प्रक्रियाले पुगे अनुसार ती मानिसहरू चाहिँ जो मान्छे गलत काममा सहभागी छन् ती मानिसहरूलाई चाहिँ कारबाही हुनुपर्छ, एउटा पाटो। दोस्रो कुरा यही समुदायभित्र भन्नुभन्दा हाम्रो समुदाय त सन्तोषजी वर्षौँदेखि पछाडि परेको छ नि, वर्षौँदेखि हामी तल परेका छौँ नि। मैले पो मेरो बुवाले 5 क्लास पढ्नुभयो, मैले बल्ल ब्याचलर पढ्न पाएँ। अलि फराकिलो संसार देख्न पाइयो, अलि बाहिरको संसार देख्न पाइयो भनेको हामी लगभग पहिलो पुस्ता जस्ता छौँ हामीहरू कि अलिकता केही बुझेका छौँ र केही बोलौँ भनेर उसमा लागेका छौँ भने हामी भित्रको समस्या यति जटिल समस्या छ। खानाको समस्या छ, नानाको समस्या छ, मानाको समस्या छ, छानाको समस्या छ, अधिकारका समस्याहरू छन्, प्रतिनिधिका समस्याहरू छन्, हाम्रा हरेक अङ्गमा हाम्रा टोलमा छिमेकमा समस्या छन्। यसको सबै कुराको जड सबै कुरा गएर कहाँ ठुकिन्छ त भन्दा राज्यमा फेरि हामी पनि यो राज्यका नागरिक हौँ। अब सुन्नुहोस्, अब जुन ठाउँमा घटना भएको छ त्यो ठाउँ यहाँबाट पुग्नको लागि नै झन्डै तपाईँको चाहिँ ग्राभेल प्लस पिच बाटो गरेर तपाईँको चाहिँ 3 घन्टा लगभग लाग्छ, हामीलाई लाग्यो त्यहाँ पुग्न लागि होइन। अहिले हामी सदरमुकाममा तपाईँलाई भेटिरहेका छौँ। तपाईँ जाजरकोट रुकुम चौरजारी घटनामा त्यहाँ गएर चाहिँ आन्दोलन गर्नुभयो, तपाईँ त्यहाँ गएर चाहिँ अनसन पनि बस्नुभयो होइन, नवराज विक लगायतले न्याय पाउनु पर्दछ भनेर, दलितमाथि यो दलित भएकै कारणले गर्दाखेरि तपाईँको यो खालको चाहिँ घटना भयो भनेर तपाईँ आन्दोलन गर्नुभयो अन्तर जिल्लामा गएर, प्रदेश एउटै भए पनि आफ्नै जिल्लामा तपाईँको सुर्खेतमा त अहिले तपाईँको यस्तो घटना भयो। तपाईँले उनी नाजायज सन्तान जन्माएको भए पनि ती महिलालाई गएर तपाईँ भेट्नुभयो। ती सुत्केरी महिलाको अवस्था के छ, भर्खर जन्मेको बच्चाको अवस्था के छ? बच्चा त भगवान् हो नि छ, हो कि होइन? र जुन 14 वर्षे त्यो किशोरको अहिले दिमागमा के कुरा घुमिरहेको छ, उसलाई अहिले तपाईँको चाहिँ कस्तो स्थिति होला तपाईँले बुझ्नुभयो? सहजीकरणको पाटो एउटा भयो, यसलाई जाजरकोटको वा अन्य खालका विभेदका घटनाहरूसँग जोडेर यो कुनै पनि खालको विभेदसँग जोडिएका घटना हुन्थ्यो, एउटा हुन्थ्यो यो अपराधिक क्रिया होइन, जीवनसँग जोडिएको घटना भयो नि होइन। मैले हजुर कुरा बुझेँ, हजुर कुरा मैले बुझेँ सन्तोषजी। हाम्रो व्यक्तिगत रूपमा ती बहिनी आज सुत्केरी अवस्थामा छन्, त्यो एउटा सानो नाबालक केटो हो, ऊ भोलि जिन्दगीमा केही तपाईँको इन्टरभ्यू भनेको छ गायक बन्ने सपना थियो, उडायो सपना सबै हुरीले भनेको छ, हरेक खालका सपनाहरू थियो होला। तर व्यक्तिगत रूपमा हामी गएर हाम्रो सिम्पति हाम्रो अहिले पनि छ, ती मेरै समुदायका मेरै घरका मेरै थरका मेरै उसका मानिसहरू हुन्, उनीहरूप्रति अहिले पनि यदि उनीहरूको केस यहाँ जिल्लासम्म आयो, यहाँ अगाडि बढ्ने प्रक्रिया भयो भने म सपोर्ट गर्छु। सपोर्ट भनेको गलत के हो सत्य के हो, सत्य र गल्ती बिचको असत्य बिचको छुट्टिनु पर्यो, सत्य कुरा बाहिर आउनु पर्यो। यो कुरामा मेरो हरदम प्रयास रहनेछ। यो मात्र के भयो भने अब यतिकै लोकप्रियताको लागि बोल्न जानेको छु वा बोल्छु भन्दैमा जहाँ पनि गएर घटनाको सत्य तथ्य नबुझिकन भोलि त्यो घटनालाई प्रभाव पार्ने खालले बोलेर अहिले मैले यहाँबाट राज्यले यसो गरेन उसले यसो गरेन यहाँ यो हुनु पर्थ्यो त्यहाँ हुनु पर्थ्यो, अहिले मैले किन नम्र भएर किन बिस्तारै किन बोलिरहेको छु त भन्दा यो अपराध हो। एउटा अहिलेसम्म 27 घटनाहरू जति बाहिर आएका छन् यो अपराध हो भने अपराधको छानबिन राज्यले गर्छ। हामीले दिनुपर्ने हाम्रो दबाब त के हुन्छ भन्दा अरे प्रहरीले त अब छोडिसक्यो। यहाँ तपाईँको एउटा किटानी जारी पनि तपाईँ पर्न सकेन, त्यो त राज्यको कमजोरी हो। जुन महिलाको कुरा छौँ त्यो महिलाले नै अदालती प्रक्रियाबाट डिएनए परीक्षणलाई तपाईँको चाहिँ जान सक्ने भन्ने कुरा छ। ती महिलाले आएर एउटा वकिल पनि तपाईँको चाहिँ लगाउन सक्ने उसको हैसियत रहेनछ क्या, बुझ्नुभएको छ नि। त्यो महिलाको आर्थिक पाटो त्यो ढङ्गले तपाईँको कमजोर छ। श्रीमानले तपाईँको चाहिँ वर्षौँदेखिबाट छोडेको अवस्था। अब म तपाईँको ठिक यतिका कुरा आइसकेपछि अब म तपाईँसँग एउटा प्रतिबद्धता के जनाउन चाहन्छु भने सन्तोषजी, म त्यो बहिनीलाई वा यो घटनालाई सत्य तथ्य के हो भन्ने सन्दर्भमा म यहाँको दलित पत्रकार महासङ्घको अध्यक्ष पनि हो, म प्रेससँग पनि आबद्ध छु, अधिकारसँग पनि आबद्ध छु भने म अब चाहिँ गर्छु तपाईँसँग एउटा पालो प्रतियोगिता मैले बोल्न मैले अब यतिकै कहाँ बोल्दै हिँड्नु के भन्दै हिँड्नु, आज तपाईँसँग कुराकानी गर्दै गर्दाको उसमा चाहिँ यो घटनाको सत्य तथ्य के हो भन्ने सन्दर्भमा यसलाई चाहिँ बाहिर ल्याउनको लागि त्यो बहिनीलाई वकिल हायर गर्नेदेखि लगाएर यो घटनामा पीडितको तर्फबाट
जो पीडामा परेको छ भने तिनलाई म सहयोग गर्नको लागि यो प्रतिबद्धता चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा सत्य तथ्य के हो त्यो कुरा चाहिँ राज्यले यदि त्यो छोपेका मानिसलाई पनि छोड्यो, अब यसलाई हल्का रूपमा लग्यो भने त यो राज्यको हामी माथिको यो यतिकै लापरवाही भइरहेको छ, यतिकै यो बडो दोहोरी चलिरहेको छ। तर प्रहरीले छोपेको मानिस पनि छोड्छ वा केही प्रक्रिया नपुर्याएर एउटा पाइपलाइनमा नजोडिकन यतिकै जान्छ भने त्यो राज्यको त कमजोरी के रहेछ भन्ने कुरा हो। अब अन्तिममा म थोरै अलिकति जाजरकोट रोकको चौरदारी घटना जोड्न चाहन्छु। अहिले के भइरहेछ त्यो थोरै घटना सुर्खेतमा आइपुगेको छ त्यो मुद्दा। अहिले यो लकडाउनका विभिन्न चरणका लकडाउनहरू, कहिले यता लकडाउन कहिले उता लकडाउन, विभिन्न खालको उसले गर्दाखेरि अब हिजोबाट अदालतहरू पनि बन्द भएको छ। यहाँका अदालतका न्याय सम्पादनका कामहरू पनि बन्द भएको छ। सुर्खेतमा किन होइन यो उच्च अदालतमा आइपुगेको छ। अब जिल्लाबाट यो उच्च अदालतमा घटना अब उच्च अदालतमा आएको छ। उच्च अदालत भनेको कर्णाली प्रदेश सुर्खेतमा यहाँ भएको भएर एउटा घटना त्यसरी आएको छ। दोस्रो कुरा हाम्रो दबाब त हिजो जेठ 12 गतेको दिन जाजरकोटको त्यो डाँडाबाट हामी जसरी कराइरहेका छौँ, जसरी चिचाइरहेका थियौँ, जसरी अनसन बसिरहेका थियौँ, आजको मितिसम्म त्यो इनर्जी हामीमा कम भएको छैन। हामी अब यतिकै जति बेला पनि हामी राज्यका विरोधी होइनौँ के, हामी सरकारका विरोधी, सरकारका विरोध हुने ठाउँमा जान सरकारका विरोध जहाँ जहाँ हुन्छ त्यहाँ गएर बोल्ने मानिसहरू होइनौँ। हामी अधिकारका लागि अन्यायको विरुद्धमा बोल्ने मानिस मात्रै हौँ। यो पनि अझै जघन्य खालको अपराध भएको भएर यसलाई दबाब दिएका हौँ। अबको यो घटना यहाँ हुँदै गर्दा अब भोलि एउटा अदालतभित्र बहस चल्दै गर्दाका ती आन्दोलनका प्रक्रिया त हिजोको भन्दा र यो राज्यले नसोचेको भन्दा चाहिँ अझै माथिबाट हुन्छ। मान्छेको उपस्थिति अझै त्यति माथिबाट हुन्छ। किन भन्दा यो बिचमा पनि तराईका पहाडका धेरै ठाउँहरूमा जातीय विभेदका घटनाहरू दिन प्रतिदिन रात 2 गुणा दिन 4 गुणाका दरले बडो स्पिड बढिरहेको छ। हामी माथिको विभेद एकपछि अर्को असाध्यै बढिरहेको छ। यो विभेदमा राज्य यति धेरै मुखदर्शक भएर बसेको छ, यति धेरै कमजोर उपस्थिति देखाएको छ राज्यले। राज्यबाटै प्रहरीले पिटेर मरेका छौँ हामी तराईमा। विभिन्न ठाउँमा प्रहरीको कुटाइबाट मरेका छौँ, हिरासकी यातनाबाट मरेका छौँ, हामी अस्पतालमा उपचार नपाएर मरेका छौँ, हामीमाथि बलात्कार भइरहेको छ, विभेद भइरहेको छ, मारिएकै छन्, थिचिएकै छन्, कुटिएकै छन्। यो चाहिँ एउटा निर्णायक आन्दोलन हुन्छ। फेरि पनि म तपाईँलाई त्यो कुरा सम्झाउँ, यो आन्दोलन फेरि अब यो सुर्खेतबाट जुन आन्दोलनको हामी सुरुवात गर्छौँ, अब तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ, तपाईँहरूले पनि रिपोर्टिङ गर्ने हुनेछ। यो आन्दोलनले चाहिँ कि वार र पारको अवस्था चाहिँ सिर्जना गर्नेछ। अब यो जसरी यो घटना यहाँ सुर्खेतमा आइपुगेको छ, अब यसलाई चाहिँ हामी एउटा हाम्रो समुदायको एउटा अस्तित्वसँग हाम्रो जिन्दगीसँग जोडिएको घटना भएको भएर वार पारको अवस्थामा चाहिँ हामी लड्नेछौँ। यो नै एउटा यो ऐतिहासिक र निर्णायक आन्दोलन हुनेछ जो हाम्रो समुदायको हितको लागि हुनेछ। हस्, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, यहाँसम्म आइदिनु भयो सन्तोषजीलाई पनि यो घटनाको सत्य मेरो भाइ हाम्रो समुदायप्रतिको हामीमाथि हुने विभेदमा तपाईँ हामीसँग थर नमिल्दै गर्दा पनि, घर नमिल्दै गर्दा पनि बडो मन मिलाएर बडो हाम्रो दुःखमा तपाईँ यो पानी नभनेर घाम नभनेर जसरी आएन बडो तपाईँप्रति चाहिँ म व्यक्तिगत रूपमा पनि तपाईँले हाम्रा विषयवस्तुहरू हाम्रो मुद्दाहरू जसरी उठाइदिनु भएको छ, सन्तोषजीको यो एउटा बडो यो शालीन उपस्थितिलाई, यो बडो गम्भीर उपस्थितिलाई, सधैँ यो निर्णायक उपस्थितिलाई चाहिँ मैले तपाईँलाई वैशाख 12 गतेदेखि म जाजरकोटबाटै पनि तपाईँलाई फलो, म व्यक्तिगत रूपमा तपाईँ फ्यान पनि हुँ, म तपाईँको स्टाइलको तपाईँको उसको। तर जसरी हाम्रो विषयवस्तुलाई तपाईँले जसरी उठाइदिनु भएको छ, हाम्रो समुदाय 60-70 लाख दलितहरू तपाईँको समुदाय, तपाईँको योगदानप्रति हामी चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। यो विषयवस्तुलाई उठाइदिनु भयो। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू।